सरकारद्वारा आगामी आर्थिक वर्षका लागि संघीय संसदमा बजेट प्रस्तुत सार्वजनिक खर्चमा सुधारसँगै उत्पादन वृद्धि रोजगारी सिर्जना कृषि उच्च प्राथमिकतामा आगामी आर्थिक वर्षमा प्रोत्साहन र अतिरिक्त भत्ता खारेज आर्थिक स्रोतका लागि प्रयोगविहीन सरकारी गाड़ी लिलाम गरिने कृषकका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा कृषि क्षेत्रमा अन्ठाउन अर्ब विनियोजन स्थानीय क्षेत्रीय चुनावमा आफ्नो पार्टीलाई ठूलो झटका लागेपछि स्पेनका प्रधानमन्त्रीद्वारा आम निर्वाचनको घोषणा र नेपाली महिला टोली मलेसिया विरुद्धको पहिलो टी ट्वेन्टी म्याचमा पाँच विकेटले पराजित राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेश र स्थानीय तहमा सरकारले चार खर्ब नौ करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ स्थानीय तहमा एक खर्ब त्रियनब्बे अर्ब बयानब्बे करोड रुपियाँ रकम हस्तान्तरण हुने अनुमान गरिएको डाक्टर महतले बताउनुभयो सरकारले सबै प्रकारका प्रोत्साहन अतिरिक्त समय लगायतका भत्ता समेत खारेज गरेको छ आगामी आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर महतले स्रोतमा परेको चापलाई मध्यनजर गर्दै प्रोत्साहन अतिरिक्त समय लगायतका भत्ता खारेज गरिने बताउनु भएको हो सरकारी कार्यालय र सार्वजनिक संस्थानहरूका लागि नयाँ सवारी साधन र फर्निचर तथा फर्निसिङ खरिद नगर्ने समेत उहाँले बताउनुभयो आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक नयाँ भवन निर्माण नगरिने बजेटमा उल्लेख छ यसका साथै इन्धन कार्यालय सम्बन्धी सामान लगायत प्रशासनिक खर्चमा मित कायम गरिने मन्त्री महतले बताउनु भयो नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिने बजेटमा उल्लेख गरिएको छ यस्तै सबै सरकारी सेवा नियामक निकाय र सार्वजनिक संस्थानमा आगामी आर्थिक वर्ष नयाँ संरचना र दरबन्दी सिर्जना नगरिने भएको छ सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामान छ महिनाभित्र लिलाम गरिने अर्थमन्त्री महतले घोषणा गर्नुभएको छ सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेको छ संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बजेट प्रस्तुत गर्नुभएको हो बजेट प्रणालीमा सुधार कार्यान्वयन क्षमता वृद्धि एवं राजस्व प्रशासनलाई चुस्त बनाएर बना आगामी बजेट कार्यान्वयन गरिने अर्थमन्त्री डाक्टर महतले बताउनुभयो सार्वजनिक खर्चमा सुधारसँगै उत्पादन वृद्धि रोजगारी सृजना कृषि पर्यटनलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको अर्थमन्त्री डाक्टर महतले उल्लेख गर्नुभयो निजी र सहकारी तीन खम्बे अर्थनीतिलाई सरकारले उच्च प्राथमिकतामा राखिएको छ बजेट मार्फत धनी र बीचको असमानता अन्त्य गर्ने प्रयास गरेको अर्थमन्त्रीले दावी गर्नुभयो आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी उच्च आर्थिक वृद्धिको लक्ष्य राखिएको भनाइ छ अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने र गुणस्तरीय सामाजिक विकास सरकारको प्राथमिकतामा रहेको अर्थमन्त्री महतले बताउनुभयो सरकार ने कृषकका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा गरेको छ कृषि क्षेत्रको विकासका लागि किसानलाई उत्पादनमा प्रोत्साहन दिन सो कार्यक्रम ल्याएको आगामी आर्थिक वर्ष असी एकासीको बजेट वक्तव्य मार्फत अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले बताउनु भयो कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने उहाँको भनाइ छ बिउ खरिद रसायनिक मल बिमार र यान्त्रिकीकरण दिँदै आएको अनुदान बाहेक सबै बाँकी प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइने बजेटमा उल्लेख छ कृषि क्षेत्रमा चालु आर्थिक वर्षभन्दा आगामी वर्षको बजेट तिन अर्बले अर्ब बे करोड पुगेको छ आगामी आर्थिक वर्ष जिडिपीमा कृषि क्षेत्रको योगदान बन्ने सरकारको अपेक्षा रहेको छ सरकारले दोस्रो चरणको आर्थिक सुधार अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट तयार पारेको अर्थमन्त्री महतले बताउनुभयो सरकारले शिक्षा विज्ञान तथा प्रविधि तर्फ झण्डै दुई खर्ब रुपियाँ बराबरको बजेट विनियोजन गरेको छ सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि एक खर्ब सन्तानब्बे अर्ब उन्तिस करोड रुपियाँ गरेको हो सरकारले औपचारिक शिक्षा प्रणालीमा आबद्ध नभएका विद्यार्थी लक्षित छात्रवृत्तिका लागि तीन अर्ब दुई करोड रुपियाँ विनियोजन गरेको छ विद्यालय तह प्राविधिक तथा उच्च शिक्षामा सो बराबरको रकम सरकारले विनियोजन गरेको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो भयो यसै गरी सामुदिक विद्यालयमा संसार दिवा निरन्तरता दिने भएको छ सरकारले आगामी बजेटमा दिवा खाजालाई निरन्तरता दिने व्यवस्था बजेटमा राखेको छ दिवा खाजाका लागि आठ अर्ब पैतालिस करोड रकम छुट्याएको सरकारले बत्तीस लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरेको छ यस्तै चालु आर्थिक वर्षमा शिक्षातर्फ संघमा सत्तरी अर्ब पाँच करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो प्रदेशमा पाँच अर्ब बत्तीस करोड़ र स्थानीय तहमा एक खर्ब एक्काइस अर्ब एक करोड रुपियाँ बजेट हस्तान्तरण गरिएको थियो कान्तिपुर डायरीमा अब ब्रेकको पालो वेक अब बाँकी प्रसङ्ग सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ त्रियासी अर्ब उनान्सय करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री प्रकाश चरण महतले सो बजेटको घोषणा गर्नुभएको हो त्यस्तै सरकारी छात्रवृत्तिबाट चिकित्सा शिक्षा अध्ययन गर्ने एमडिएमएसका विशेषज्ञ चिकित्सकले काठमाडौँ बाहिरका अस्पतालमा अनिवार्य एक वर्ष सेवा गर्नुपर्ने व्यवस्था गरिएको छ यसैबीच सरकारले पशुवंशीको महामारी नियन्त्रणका लागि स्वदेशमै भ्याक्सिन उत्पादन भएको छ आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतलु पशवंशीको महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न आगामी आर्थिक वर्ष छ करोड़ साठी लाख डोज भ्याक्सिन स्वदेशमा उत्पादन गर्न आवश्यक रकम विनियोजन गरिएको बताउनुभयो यसैबीच सरकारले औषधिजन्य प्रयोगका लागि गाँझा खेतीको सम्भाव्यता अध्ययन गरिने बताएको छ राष्ट्रिय गौरव बाहेकका आयोजनामा नौ महिनाभित्र ठेक्का सम्झौता नभए सहमति रद्द हुने भएको छ अर्थमन्त्री प्रकाश शरण महतले बजेट सार्वजनिक गर्दै राष्ट्रिय गौरवका आयोजना बाहेक अन्यका हकमा स्रोत सहमतिको अवधि बढ़ीमा तीन वर्षको रहने र स्रोत सहमति प्रदान गरेको मितिले नौ महिनाभित्र ठेक्का सम्झौता नभएमा सहमति श्रोत रद्द हुने बताउनु भएको हो यसरी सहमति दिएका मध्ये नौ महिना पूरा भई हालसम्म बोलपत्र आह्वान नभएका तथा आगामी वर्षको बजेटमा विनियोजन प्रस्ताव नगरिएका आयोजनाको स्रोत सहमति खारेज गरिनेछ खरिद प्रक्रियामा देखिएका समस्या समाधान गरी सार्वजनिक खरिदलाई सरल पारदर्शी र प्रभावकारी बनाउन ऐन र नियमावलीमा आवश्यक परिमार्जन गरिने उहाँको भनाइ थियो साथै आयोजना कार्यान्वयनका लागि कार्तिक महिनाभित्र ठेक्का व्यवस्थापन गरिनु पर्ने भएको छ सरकारले ज्येष्ठ नागरिक भत्ता लगायत सामाजिक सुरक्षा कार्यक्रमका लागि एक अर्ब सन्ताउन्न अर्ब त्रिहत्तर करोड रुपियाँ बजेट विनियोजन गरेको छ अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षका लागि गत वर्षभन्दा तेइस अर्ब बढी रकम विनियोजन गर्नुभएको हो चालु आर्थिक वर्षबाट अठसट्ठी वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक चार हजार रुपियाँ भत्तालाई निरन्तरता दिइएको छ सा। साठी वर्ष पुरा भएका दलित एकल महिला विपन्न सीमान्तकृत वर्ग तथा समुदाय एवं बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताका लागि रकम विनियोजन गरिएको छात्रवृत्ति

र अन्य प्रयोजनमा गरिने व्यवस्था मिलाइनेछ सरकारले कुल बजेटको एक प्रतिशत नव प्रवर्तन र आविष्कारका लागि विनियोजन गर्ने निर्णय गरेको छ आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री प्रकाश महतले कुल बजेटको एक प्रतिशत बजेट अनुसन्धान नव प्रवर्तन र आविष्कारको क्षेत्रमा विनियोजन गरेको बताउनु भएको हो सरकारले एक अर्बको नव प्रवर्तन कोष स्थापना गर्ने र त्यसका लागि कार्यविधि समेत निर्माण गरिने मन्त्री महतको भनाइ छ सरकारले नयाँ कम्पनी दर्ता र पुँजी गर्दा कुनै शुल्क तथा दस्तोर नलाग्ने घोषणा गरेको छ अर्थमन्त्री महतले अनलाइनबाटै कम्पनी दर्ता र खारेज प्रक्रिया गर्ने व्यवस्था गरिने समेत उल्लेख गर्नुभयो वैदेशिक लगानीको न्यूनतम सीमा पुनरावलोकन गर्ने घोषणा समेत बजेटमा गरिएको छ अर्थमन्त्री महतले न्यूनतम सीमा पुनरावलोकन गरी क्षेत्रगत सीमा क्षेत्रगत सीमा तोकिने समेत बताउनु भएको हो यस्तै अर्थमन्त्री महतले विदेशी लगानीकर्ताको समेत सहभागितामा पूर्वाधार फण्ड स्थापना गर्ने घोषणा गर्नुभयो विदेशी लगानीकर्ताको सहभागितामा पूर्व

क्षेत्र का रहेका निकायहरूलाई एक अर्कामा गाविने समेत बताउनुभयो अर्थमन्त्री महतका अनुसार पर्यटन प्रवर्धन विकास समितिलाई प्रदेश सरकार र स्थानीय सरकारमा हस्तान्तरण गरिनेछ आगामी आर्थिक वर्षका लागि संस्कृति पर्यटन तथा नागरिक तर्फ एघार अर्ब छयानब्बे करोड बजेट विनियोजन गरेको छ पर्यटकीय गन्तव्यको प्रचार प्रसार र अन्तर प्रदेश हवाई सेवा विस्तार गर्न प्रोत्साहित गरिने सरकारले जनाएको छ अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आठ विमानस्थल स्तर उन्नतिका साथै हवाई यातायातलाई सहज र सुलभ बनाउन लागि बताउनुभयो गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई सहुलियत दिने उहाँको भनाइ छ दुर्गम क्षेत्रमा उडान भर्ने हवाई कम्पनीलाई सहुलियत दिइ हवाई यातायात

यसले सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि आगामी आर्थिक वर्षका आर लागि आठ अर्ब आठ करोड़ रूपियाँ बजेट विनियोजन गरेको छ अर्थमन्त्री महतले स्वदेशमा रोजगारी सिर्जना गर्न सरकारको उच्च प्राथमिकतामा परेको बताउनुभयो श्रम मन्त्रालयका लागि चालू आर्थिक वर्षमा नौ अर्ब तेह्र करोड रूपियाँ बजेट विनियोजन गरिएको थियो आगामी आर्थिक वर्षका लागि भने करिब एक अर्ब बजेट घटाइएको छ गणतन्त्र दिवस मुलुकभर आज विभिन्न कार्यक्रम गरी मनाइएको छ दुई हजार बैसठी त्रिसठीको आन्दोलनको जगमा संविधान सभाबाट गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ पन्ध्र गते दे देशभर विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिएको हो जननिर्वाचित पहिलो संविधानसभाबाट दुई हजार पैसठी जेठ पन्ध्र गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो राजतन्त्रको अन्त्य गर्दै दुई हजार असोज तीन गते संविधान जारी भएसँगै कार्यान्वयन प्रक्रिया पनि शुरू भएको थियो संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई संघीय प्रादेशिक र स्थानीय सरकार सञ्चालन भएका छन् यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र प्रति नै वितृष्णा जगाउने र बदल बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्ट्याउने कसरत भइरहेको बताउनु भएको छ गणतन्त्र दिवसका अवसरमा काठमाडौँको टुनिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखिएको कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्थाप्रति नै भ्रम छर्ने काम भइरहेको उल्लेख गर्नुभयो आम जनताको जीवनमा गुणस्तर नआएसम्म लोकतन्त्र गणतन्त्रको औचित्य नहुने प्रधानमन्त्रीको भनाइ छ प्रधानमन्त्री दाहालले जनताको जीवनस्तरमा सुधार ल्याउने परिवर्तन नभएसम्म यसको कुनै औचित्य नहुने बताउनु भएको हो राष्ट्रपति प्रधानमन्त्री र दलका नेताहरूले हरेक गणतन्त्र दिवसमा जनचाहन अनुसार काम गर्नुपर्ने भाषण गरे पनि आम नागरिक भने ढुक्क हुन सकेका छैन व्यवस्था परिवर्तन भए पनि आम नागरिकको जीवनस्तरमा सुधार आउन नसकेको उनीहरूको गुनासो छ टिकापुर घटनामा दोषी ठहर भई जेल जीवन बिताउँदै आएका पूर्व सांसद चौधरी छुटेका छन् राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसका अवसरमा चौधरीलाई माफी दिएपछि चौधरी दिल्ली बजार स्थित केन्द्रीय कारागारबाट कारा छुटेका हुन् बिहान आठ बजे छुटेका चौधरीलाई लिन उनका परिवारका सदस्य तथा नेता कार्यकर्ता कारागार कारा पर परिसर पुगेका थिए टिकापुरमा दुई हजार बहत्तरको भदौमा थरवट संघर्ष समितिले आन्दोलन छर्काउँदा भएको झडपमा नेपाल प्रहरीका वरिष्ठ प्रहरी उप सहित आठ सुरक्षा कर्मी र एक बालकको ज्यान गएको थियो चौधरीलाई सोही घटनाको मुख्य जानकार रहेको आरोपमा जन्म कैदको फैसला सुनाइएको थियो चौधरीलाई जन्म कैदको सजाय हुने गरी जिल्ला अदालत कैलाली र उच्च अदालत दिपाले गरेको फैसलालाई जेठ दुई गते सर्वोच्च अदालतले सदर गरेको थियो मन्त्री परिषदको यही जेठ बाह्र र चौध गतेको सिफारिश अनुसार राष्ट्रपति पौडेलले चौधरी सहित पाँच सय एकजनाको पुनः ब्रेकको ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले स्थानीय र क्षेत्रीय चुनावमा आफ्नो पार्टीलाई ठूलो झट्का लागेपछि जुलाई तेइसका लागि प्रारम्भिक आम निर्वाचनको आह्वान गर्नुभएको छ राष्ट्रका नाममा सम्बोधन गर्दै सान्चेजले संसद भङ्ग गर्ने आफ्नो निर्णयबारे राजा फिलिप छैटौंलाई जानकारी गराएको बताउनुभयो उहाँको दल स्पेनिस समाजवादी वर्कर्स पार्टी र सहयोग पोडेमोसले चुनावको क्रममा मैदान गुमाएको एक दिनपछि प्रधानमन्त्री सांसेदको सो भनाई सार्वजनिक भएको हो स्थानीय र क्षेत्रीय चुनावको नतिजा हेरेर निर्णय लिएको उहाँले बताउनु भएको छ सांसेदले यसअघि सा आफ्नो चार वर्षको कार्यकाल पूरा गर्ने बताउनु भएको थियो अब खेल प्रसंग नेपाली राष्ट्रिय महिला क्रिकेट टोली मलेसिया विरुद्धको पहिलो टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलमा पाँच विकेटले पराजित भएको छ मलेसियामा भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले सोह्र दशमलव पाँच ओभरमा अल आउट हुँदै पचास रन जोड़ेको थियो नेपालका लागि डेब्यू खेलाड़ी सम्झना खड़काले तेह्र तथा ज्योति पाण्डेले एघार रन बनाउनु बाहेक अन्यले सन्तोषजनक प्रदर्शन गर्न सकेनन् जवाफमा उत्रिएको मलेसियाले तेह्र दशमलव दुई ओभरमा पाँच विकेट गुमाएर लक्ष्य भेटाएको हो सिरिजको दोस्रो खेल भोलि हुनेछ सैतिस मार्क इडिभिजन लिग फुटबलमा रेलिगेसन जोनमा रहेको खुमलटार क्लबले पाँचौँ स्थानमा रहेको हिमालयन शेर्पा क्लबलाई दुई एक गोल अन्तरले हराएको छ काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा हिमालयनका लागि म्यानुअल नानाले छैठौँ मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए खुमलटारका लागि मेसुके ओलेमोले सत्रौँ मिनटमा गोल गर्दै खेललाई बराबरीको स्थितिमा ल्याएका थिए पहिलो हाफ एकै गोलको बराबरीमा सकिए पनि छत्तरौँ मिनटमा साम्रेडिबी विनोङले गरेको गोल मार्फत कुमलटारले जित निकालेको हो जितसँगै कुमलटार चौबिस सहित रेलिगेसन जोनमै छ यस्तै उनान्तिस अङ्क बनाएको हिमालयन शेर्पा पाँचौँ स्थानमा छ यसैबीच अहिले नेपाल पुलिस क्लब र फ्रेन्ड्स बीच प्रतिस्पर्धा भइरहेको छ अन्त्यमा यस बुलेटिनका प्रमुख पुनः एकपटक सरकारद्वारा आगामी आर्थिक वर्षका लागि संयुक्त संसदमा बजेट प्रस्तुत सार्वजनिक खर्चमा सुधारसँग उत्पादन वृद्धि रोजगारी सूचना कृषि उच्च प्राथमिकतामा आगामी आर्थिक वर्षमा प्रोत्साहन र अतिरिक्त भत्ता खारेज आर्थिक स्रोतका लागि प्रयोगविहीन सरकारी गाड़ी लिलाम गरिने कृषकका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा कृषि क्षेत्रमा अर्ब क्षेत्रीय चुनावमा आफ्नो पार्टीलाई ठूलो झड्का लागेपछि स्पेनका प्रधानमन्त्रीद्वारा आम निर्वाचनको घोषणा र नेपाली महिला टोली मलेसिया विरुद्धको पहिलो टी ट्वेन्टी म्याचमा पाँच विकेटले पराजित डायरीको यो सकिन्छ राति आठ बजे सेक्युरिटी